मा त्यति खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुच्छा चुडी आफ्नै मात्र भर नपाए हुन्छ भन्छन् भुडी गफ लाउने गफाडीलाई सम्मान अनि खादा देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा भन्छन् साईको दादा सफल अनि असफलको कस्तो हो यो खेल दीर्घकालीन योजना चाहिन्छ ततै फेल सबै साखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी नमस्कार नमस्कार अनि कताबाट आइपुग्यो बिर्खे तिमी के म यसो घुम्दै थिएँ अनि गुरुङ दाइले ठक्क देख्यो अनि आएको नि अनि तरकारी गोड्नु भयो क्या हो यो यसो अब खेतबारी गोडौँ ए काउली पनि रहेछ छ नि सबै कुरा ए म पनि सघाइदिन्छु खै भो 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 पार्दैन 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 अब सबै सकिसक्यो अब भोग पनि लाग्यो तिर्खाने पनि लाग्यो अब म बरु घरतिरै जान्छु म घरमा कोही पनि छैन छैन अब आफै आगो फुकेर खाना साना पकाएर खानु छ बरु तैँले यसो गर नेपालमा अब भ्रमण वर्ष सुरु भइसक्यो आफ्नो गाउँघर छर छिमेक टोल सफा गरेर स्वदेशी तथा विदेशी पाहुनाहरूलाई हामीले आफ्नो गाउँमै भित्राउने भनेर मैले त्यो अभियान गरेको छु तैँले बरु यसो गर गएर गाउँले सबैले बोलाएर आज माथि डाँडामा भेला हुने भन म पनि खाना खाएर आउँछु सबैलाई बोलाउनु सबैले बोला त्यो मास्टिको चौतारामा हो त्यहाँ ए भन्नुभएको छ अनि कति बजे बोलाउनु कति बजे नि सबै खाना खाएर आउने भन्ने म पनि अब खाना खाएको छैन अब खाना खाएर आउँछु ए ल म सबैलाई भन्छु जा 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 ल खबर गर्छु ल होइन है मर्गेसाल के गरेको के होइन गुरुङ दाइ के होइन यो अब भरमान वर्षको त्यो सुरुवात चाहिँ उद्घाटन चाहिँ यहीँबाट यो करुवाको पानी खाएर सुरु गरौँ कि उद्घाटन गरौँ कि भनेर नि ल ल ल छिट छिट ल गएँ है ल म गयो मोबाइल त कहाँ राखेछ यहीँ राखेको ला थियो यहीँ राखेको ला थियो के घरै छोड्यो चाहिँ के हो ए घरै छोड्यो होला उहाँ मिजुले फोन गरेको थियो फोन गऱ्यो होला त्यसरी ल मारे अब
अन्त क्या गोरी जिग्ज्याक पाराले नि म आज भिजिट नेपाल 2020 नि टिकटकबाटै स्वागत गर्नेवाला छु क्या त खुक्क गरेर त्यहाँ टिकटक ओपन गर त म ऱ्याप हान्छु कि ए जान भनेको म ऱ्याप हान्छु कि त अटेरी हुन्छ यार खतरा बनायो मेरो भिडियो ल ल ओपन भयो भिडियो ल ल है भयो नि त ल अरूले ऱ्याप हान्दा यस्तो यस्तो गर्छ अरूले ऱ्याप हान्दा यस्तो यस्तो गर्छ कल्सले ऱ्याप हान्दै भरण वर्ष स्वागत गर्छ या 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 कल्सले ऱ्याप हान्दै भरण वर्ष स्वागत गर्छ या या कल्पी के हानेको यस्तो ऱ्याप नि हेर त तेरो टिकटक सबै बिग्रियो अब फेरि सुरु गर जा त जा म एउटा फेरि खतरा गर्छु कि ल ल ल अरूले ऱ्याप हान्छन् अरूले ऱ्याप हान्छन् कसले ऱ्याप हान्दै भरण वर्ष स्वागत गर्छ कसले ऱ्याप हान्दै भरण वर्ष स्वागत गर्छ कसले ऱ्याप हान्दै फेरि टिकटक बिगारिदियो क्या हो यस्तो पुरै गर्छ त के गर्नु नि देखिनुहोस् टिकटक बनाएको ज्याक पाराले नि भिजिट नेपाल 2020 नि मैले टिकटकबाटै स्वागत गर्न खोजिरहेको छु के ए भिजिट नेपाल 2020 ए ल ठिक ठिक अनि स्याते किन अँध्यारो त्यो बादल लगाएको जस्तो अनुहार छ त के हुनु नि बिर्खे दाइले हामीलाई वास्तै गर्दैन दाइ आज पनि बिहान उठाएर कहाँ हिँड्नु भएछ भएछ त्यही भएर म त मिस कल्पेसँग आइदिएको अनि बिर्खे झिक्झ्याक पाराले पाइप हलाउँदा कता हिँड्नुस् नि ए अब कता हुनु नि त्यो गुरुङ दाई छ नि सेतीको दाई के उहाँले चाहिँ माथि चौतारीमा चाहिँ पैसो बाँध्ने कुरो छ अरे अनि सबैजनालाई खबर गर्नु है गाउँभरि भन्नुभएको थियो अब सोधा मान्छे भन्दै हिँडेर अनि यो अघि टिकटक बनाएर त नि त्यो पनि मलाई सिकाइदिनु पऱ्यो है यो फोन आयो फोन आएको यो त मेरो दाइको फोन जस्तै छ त होइन उहाँको जस्तै किनेको हो कि यहाँ फोन कति सक्यो ल आऊ न है म चाहिँ गयो यहाँ सुन बिर्खे अँ टिकटक सिक्ने भनेको होइन तैँले अँ टिकटक सिक्ने भएदेखि उहाँ माथि डाँडामा आइज ल पनौतीलाई पनि लिएर आइज ल त्यो पनौतीले पनि टिकटक सिक्नलाई रहर गरिरहेको छ क्या ए पनौतीलाई त्यो माथिको थुङ्को डाँडामा भन्ज्याङको ल ल ल ल आऊ न है म नि त्यो पहिले टिकटक बनाउने अनि उता जाउँ ल ल ल पहिला टिकटक बनाउने है त ल ल ल पनौतीलाई नबिर्सी लिएर आइजाने फेरि होइन हौ कल्पना हाम्रो दाइले त नि के हो गाउँभरि पैसा बाँड्दैछ भने सुन्छु त नि होइन हामीलाई दिँदा हुँदैन थियो बुढोको पारा के हो हामीलाई वास्तै गर्दैन बेला बेलामा त पढ्ने खर्च पनि दिँदैन त्यही त भनेको दुनियाँ गाउँलेलाई पैसा बाँड्नुभन्दा बरु मलाई 1-2 लाख रुपियाँ दिएको भए त टन्न नयाँ नयाँ लुगा र जुत्ता किनेर भ्रमण डुल्न जान्थेँ नि दुइटा बोयफ्रेन्ड लिएर 1 महिनाको लागि क्या के गर्नु दिँदैन तेरो दाइले तँलाई त नदिएर यस्तो हालत रहेछ के गर्नु छोड्दै त्यस्ता कुराहरू होइन मलाई चाहिँ टिकटक बनाउनु जानु हतार भयो म चाहिँ गएँ बिर्खेर पनौती आइसक्यो होला ल ल गएँ म कसैले के को धन्दा कसैले के को धन्दा घर जलाई खानुको धन्दा नि यही हो के खोज्नु नि अघि बिहान मैले त्यो बारी खन्न गएको थिएँ मैले मोबाइल त्यहीँ राखेको जस्तो लाग्थ्यो अहिले हेर्छु त छैन घर आएर खोज्छु त घर पनि छैन त्यही मोबाइल खोज्दै हिँडेको नि ओ दाइ तपाईँको जस्तै फोन अघि बिर्खेले खेलाइरहेको थियो ल दाइ के सोचिराख्नु भएको के सोध्नु नि अनि तिमी चाहिँ कहाँ हिँडेको नि घर खाना नबनाएर कहाँ हुनु नि दाइ अब बिहान तपाईँ घरमा हुनुहुँदैन थियो त्यही भएर म नि तपाईँलाई यसो खोज्दै खोज्दै हिँडिरहेको नि अँ साजु दाइ तपाईँले यो गाउँभरिको मान्छेलाई त्यो माथि चौतारी डाँडामा भेला गरेर पैसा बाँड्ने काम गर्दै हुनुहुन्छ अरे नि होइन यस्तो कुरो तिमीलाई कसले भन्यो ल अब अरू कसले भन्नु नि त्यही बिर्खेले भनेको हे भगवान् होइन यो गाउँको मान्छेहरूको चाहिँ दिमागमा गोबर पैसा चाहिँ के हो जति सम्झे पनि सम्झिँदैन बा हेलो अँ नमस्ते भाउजू
हामी यहाँ सबैजना सन्चै छौँ अनि तपाईँ कस्तो हुनुहुन्छ? ए ल ल ल दाईसँग बोल्नुहोस्, यहाँ दाई भाउजूको फोन। हेलो, सन्चै छु। के रे के रे, म भ्याउँदैन, ल राख फोन। भाउजू ए हस् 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 ल हुन्छ अहिले ल राख्नु। दाई भाउजूले दाईलाई जसरी भए पनि सरले राऊ भन्दै हुनुहुन्छ, के गर्नु जाउँ है? यो गाउँमा बसेर केही नै हुँदैन, तपाईँ जस्तो मान्छेहरूले यहाँ गाउँमा जति अर्थीपुति दिए पनि केही कसैलाई केही हुनेवाला छैन। यो गाउँको मान्छे मान्छे भन्नु बुद्धि छैन, पशु भनौँ न कि सिङ छैन पुच्छर छैन, के गर्नु त अब सर जाउँ है भाइ? हो तैँले ठिक भनेछ बहिनी, तर आजलाई चाहिँ त्यो कुरा चाहिँ पछि गरौँला, अहिले नै माथि चाहिँ डाँडामा भेलामा जानु पऱ्यो क्या, त्यो जाऊ माथि। खुसी जस्तो छ, सुन्दैन त अनि दिदी तपाईँले यो गरेको डान्स मलाई साह्रै राम्रो लाग्यो दिदी, मलाई सिकाउनु पर हो त परेन पार। उहाँ घरमा मलाई बाउले भाइले नटेक भनेछन् क्या, अरे ठुलो मान्छे बन्नु पऱ्यो क्या दिदी, मलाई यो टिकटकले मान्छेलाई रातारात स्टार बनाइदिँदो रहेछ, अब म कतै स्टार हुन्छु कि यो डान्स गरेर, सिकाइदिनु पऱ्यो दिदी। झिक्झ्याक पाराले सिकाइदिइहाल्छु नि, टिकटकमा त रातारात भाइलर भइन्छ। आइज आइज ल, तिमीहरू दुइटालाई म सिकाइदिन्छु ल, म यतापट्टि ल ल ल यसरी यतापट्टि पनौती यतापट्टि कसरी तिमीहरू एकदम स्टेज बस, टाङ अलिअलि फाएर वान टू थ्री भन्छ भने गइहालौँ ल, स्टेप यस्तो ल ल वान टू थ्री गो। साह्रै थकाइ लाग्यो, अलिअलि आइरहेको छ
आउँछ आउँछ ज्याक पारेर भाइलर भइहाल्यो भने चाहिँ भइगयो नि त भाइलर यस्तो त भने आउँछ ल म 1-2 गर्छु ल एकैचोटि इन्जेलसम्म त सकिन्छ होला म सहिद हुन्छ होला सकिँदैन ल ल है 1-2-3 गो पाला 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 पुरै जानिन्जेलसम्म त मेरो त ज्यानै ज्यान जानेर गयो क्या दुख्यो आया आया कोही छ ए मरेनु बाबा अरे राम्रो आइदिनु साह्रै राम्रो गरी सिकाइदिनु भाइ त नयाँ जस्तो देखिन्छ त यसो अनुहार हेर्दा पनि दुःखमा प्रयास जस्तो देखिन्छ होइन हौ यति ठुलो मान्छेले मलाई भाइ भनेको भाइ नै त होला अनि के भन्नु बरु भन्नुहोस् कता लाग्नुभयो होइन हौ म चाहिँ यो गाउँको गुरुङ दाई भनेर चिनिनु हुने मिजुको मित हो नि हौ ए गुरुङ दाईको मिजु भयो त्यसो भए गुरुङ दाईकोमा पाहुना आउनु भएको होला हो त नि हौ नयाँ भ्रमण वर्षको असर पारेर चाहिँ मिजुको गाउँ घुमाउँ भनेर आएको यहाँको डाँडा काँडा देउराली वन जङ्गल हौ साह्रै मनमोहक छ हौ त्यसैले घुमाउँ कि भनेर आएको नि तर तर के भन्न खोज्नु भएको तर के हुनु नि हौ मिजुको घरमा चाहिँ पूजापाठ के पो छ अरे हौ त्यसैले पाहुना त पस्नै पो नहुने भन्नुभएको छ हौ हौ लु अब चाहिँ कता जानु कता जानु यत्रो टाढादेखि आइयो मिजुलाई सम्झेर फोनमै चाहिँ मिजुको छोराले भनिसक्यो हौ हाम्रो घरमा चाहिँ नआउँदै हुन्छ फर्किनु हौ भनेर गुरुङ दाईको घरमा पूजा होइन पूजा भएको त सबैलाई खबर गर्नुहुन्थ्यो कि भ्याउनु भएन कि होइन हौ लु त्यस्तै पो भनेको छ त हाम्रो मिजुको घरमा त पाहुना पस्नै नहुने भनेको छ होइन हौ हाम्रो मिजुको गाउँघरतिर चाहिँ अझै यो छुवाछुतको अन्त्य भएको छैन रहेछ हौ लु गाउँ समाज चाहिँ यस्तो पाराले विकास हुँदैन हौ गाउँ समाज चाहिँ बरु विसङ्गतिर विकृतिको बाटोतिर पो लम्किन्छ हौ होइन हाम्रो गाउँमा त छुवाछुत त छैन त तर तपाईँ चिन्ता नगर्नुहोस् मेरो घरमा जाउँ गुरुङ दाईको घर पनि मेरो घर नजिकै पर्छ त्यहीँ बसेर कुराकानी गरौँला नि त हौ लु हुन्छ लु हिँड्नु ल हिँड्नुहोस् भनेपछि यो भ्रमण वर्षमा तपाईँ हाम्रो गाउँमा घुम्न आउनुभयो हजुर हो नि हौ सुन्दर छ नि हौ यो गाउँ बस्ती सुन्दरताको त कुरै नगरौँ त्यो पारेको हरियाली छङछङ बग्ने खोला त्यो चौतारे अनि भन्ज्याङ त्यो पारेको हिमाल कति राम्रो तपाईँ ठिक ठाउँमा आउनुभयो के मिजुको घर जान नपाए पनि मिजुको गाउँघर चाहिँ घुम्न पाइने भयो लु खुसी लाग्यो घुमाइदिन्छु नि गुरुङ दाईको मिजु यो गाउँमा आउने पाहुनालाई घुम्ने घुमाइदिने पर्यटन प्रबन्धनको समितिको अध्यक्ष मै हुँ तपाईँ ढुक्क आउनुहोस् तर प्रवेश शुल्क 10,000 लाग्छ फर्म भर्नलाई त्यो फर्म मैले नै भर्ने हो बरु पैसा निकाल्नु भए हुन्थ्यो ओहो मिजु त आइपुग्नु भएछ त ल छाजलो छ है सेवा श्यामुना पो छ है मिजु यता मित दाईलाई चाहिँ नमस्कार गर होइन झिम्के के को पैसा उठाउन लागेछ गाउँ घुम्न आएको पाहुनालाई केही होइन गुरुङ दाई केही होइन
तपाईँको मिजुको बारेमा कुरा गर्दै थिए। हौ, उहाँ चाहिँ यो गाउँको पर्यटन समितिको अध्यक्ष हुनुहुँदो रहेछ मिज्यू। उहाँसँग चाहिँ यो गाउँ घुम्नलाई चाहिँ प्रवेश शुल्क 10,000 लाग्छ भन्नुभयो। त्यही फर्म चाहिँ यसो उहाँसँग गरौँ कि भनेर नि हौ मिज्यू। ए, गाउँमा घुम्न आउने पाहुना पर्यटकलाई पैसा ठग्न लागि झन् युवा व्यवसाय भनेर चाहिँ सम्मान गरेको त आजै बानी त्यस्तै छ। यसरी गाउँमा आउने पाहुनाहरूलाई ठगेर कसरी हुन्छ सभ्य समाज? त्यही त दाइ, यो गाउँ यस्तै छ, त्यही भएर त मैले सहर जाउँ भनेको नि तपाईँलाई। ल ल ठिक छ, आज माथि डाँडामा भेला छ, त्यो भेला सकाएर म मिजुलाई गाउँ डोलाउन लान्छु, अनि उहाँलाई अब भोक पनि लाग्यो होला। भइहाल्छ नि मिज्यू। हौलु, तपाईँको चाहिँ घरमा पूजा चाहिँ सक्नुभयो कि भएन? हौ पूजा? मैले त कुरो बुझिनँ नि त मिज्यू। हौ मिज्यू, मैले फोन गरेको थिएँ, तपाईँको छोरो पनौतेले पो उठायो, घरमा पूजा छ, लु कोही पाहुनाहरू चाहिँ प्रवेश गर्न पाइँदैन हुँदैन पो भने त। मेरो मोबाइल त्यो पनौतेले पो लगेको छ, पूजा सुजा केही पनि छैन मिज्यू, त्यो मोरे यसले त्यत्तिकै झुट बोलेको। ए, त्यो दाइको मोबाइल बिर्खेले लग्यो भनेको त त्यो पनौतेले पो लगेछ। ल ठिकै छ दाई, यो कुरा यहीँ छोडौँ, पहिला भेलातर्फ जाउँ, सबैजना भेला भइसक्यो होला। ल ल हिँड ल, जाउँ मिज्यू। हौ लु मिज्यू, ल जाउँ। खै त सबैजना आयो भनेको त यति नै हो? अरू खै त कल्पना दिदीले त अघि नै त्यो लडेको कपडा फोहोर राखेको कपडा त पुरै अर्को लाएर पो आएछ, फेरेर आउनु भएको छ। क्यार्नु आफ्नो यही थोत्रो कपडा हो, फेरौँ कि नफेरौँ, भएको यही एउटा तेरो पो एउटा छ, आफ्नो त फेरि फेरि लाउने छ, झिक्झ्याक पाराले फेर्दै फेर्दै लाउने हो नि। ल ल ल, धेरै हाल नगर। यहाँ सबैजना उपस्थित भयो, तर यो पनौते चाहिँ कहाँ गएछ? कतै दाइको फोन त्यसले नै चोरेर दाइले गाली गर्छ भनेर त नआएको होइन नि? ल ल आमा आमा, यो घर आएपछि कुरा चाहिँ घरमै छलफल गर्नुपर्छ क्या है? अब यहाँ चाहिँ कुन विषयमा छलफल गर्ने हो त्यो चाहिँ कुरो निकाल्नु पर हो। हो के अरे, के को छलफल नि? फेरि अघि तैँले नि भनेको होइन पैसा बाँड्ने भेला छ भनेर, फेरि के को भाषण नि? वास्तवमा यस्तो के कल्पना, अब त्यो भेला छ मात्रै भन्यो भने अनि त्यो बैठक मात्रै भन्यो भने चाहिँ मान्छे आउँदैन होइन? पैसा बाँड्ने भेला भनेपछि त पैसा पाउने आशले सबैजना आउँछ होइन? त्यही भएर त्यस्तो भनेको, अब त्यत्तिकै बोलायो भने कोही मान्छे आउँदैन, समाज विकासको लागि छलफल गरौँ भन्यो भने भेलामा एउटै आउँदैन, पैसाको आशले त सबै आउँछ, मिस्टर बिर्खको टेक्निक हो के? ल ल ठिकै छ त, यसरी झुट बोलेर गाउँलेहरू चाहिँ एकपटक पो आउँछ त, अनि यसरी झुट बोलेर अर्कोपटक आउँछ त? ए गुरुङ दाइ, अब त्यस्तो गर्दैन नि, सरी सरी। होइन, आजको यो भेलाको मुख्य उद्देश्य के हो त्यस विषयमा प्रवेश गरौँ न, ढिला भइसक्यो। ल आजको यो भेला भनेको चाहिँ मुख्य उद्देश्य के हो भन्ने कुरामा यसलाई वाचन गरिदिनु हुनलाई मेरो प्यारी बहिनी तुलसीलाई अनुरोध गर्दछु। धन्यवाद दाइलाई र सर जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म तपाईँहरूलाई आजको मुख्य उद्देश्य के हो भनेर म चाहिँ मैले तपाईँहरूको लागि बुदाकत रूपमा लेखेर ल्याएको छु, म तपाईँहरूलाई सर र पढेर सुनाइदिन्छु। बुदा नम्बर एकमा, भ्रमण वर्ष 2020 लक्ष्य पुरा गर्न हामी सबैले आफ्नो स्थानबाट साथ र सहयोग गर्नै पर्छ। बुदा नम्बर दुई, सुरु गरौँ गरौँ गरौँ, विदेशी पर्यटकलाई आत्मीयता दर्शाएर आकर्षित गर्न सक्नुपर्छ। बुदा नम्बर तिनमा, एउटा विदेशी पर्यटकले कम्तीमा एउटा अर्को विदेशी पर्यटकलाई नेपाल भ्रमणमा आउने प्रेरित गर्न वातावरण सिर्जना गर्न सकि नेपाल भ्रमण वर्ष सफल हुन्छ। बुझ्यो सबैजनाले? बुझ्नुभयो? र अबको योभन्दा बाँकी रहेको बुदाहरू चाहिँ म मेरो आदरणीय दाइलाई नै वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
ल सबैजनाले सुन्नु भयो होला नि हैन रामदा सुन बिर्खे हास बुदा नम्बर 4 स्वदेश तथा विदेशमा बसोबास गर्ने सबै नेपाली नागरिकले भ्रमण वर्षलाई सफल बनाउने र नेपालीलाई विश्व सामु परिचित गराउने यो एउटा सुवर्ण अवसर पनि हो राम्रो कुरा अब बुदा नम्बर 5 यो त कुनै राजनीतिक दल विशेष कार्यक्रम होइन हैन हैन यो त राष्ट्रको गौरव विषय हो सबैले दम्भ त्यागेर आगे बढ्नु नै भ्रमण वर्षले सफल पार्नु हो बुदा नम्बर 6 विदेशी तथा स्वदेशी पर्यटकका लागि राम्रो गन्तव्य हो हाम्रो नेपाल हामी नेपालीले नै थाहा छैन कि यथार्थमा कस्तो छ नेपाल भनेर संसारका 8000 मिटर भन्दा माथिका 14 वटा अग्ला हिम शिखर मध्ये 8 वटा त नेपालमै छन् यस्तो प्राकृतिक सौन्दर्य भएको देशमा किन पर्यटकको नजर पर्न सकेन अब बुदा नम्बर 7 हामीले गफ ठुलो गर्छौं र काम गर्दैनौं एकले अर्कालाई दोष लगाउँछौं आफ्नो कर्तव्य के हो त्यो मनन गर्न सक्दैनौं हाम्रो जस्तो पर्यटनको अपार सम्भावना भएको देशको हामीले नै सदुपयोग गर्न सकिरहेको छैनौं सही कुरा गर्नु भयो त्यसैले यो अभियान सफल बनाउनको लागि हामीले सरकारकै मुख ताकेर हुँदैन आफ्नो गाउँ टोलको लागि हामी आफैबाट सुरुवात गर्नुपर्छ बुझ्यौ त सबैले बुझ्यौ खै त ताली बजाएर ल धन्यवाद